यो सडकको बेथा नाको बन्दी र बन्दले यो नेपाल बिग्रिराछ सडकको धुलो छोडी आकाशमा उड्याछ जनता पाल्न नसकेर कोलान छर्याछ यस्तो पाराले यो देश चल्दैन सरकार बिग्रिन्छ मात्र 70-75 को बुढाले यो देश चलाछ त्यसमा विकास गर्न छोडेर सीमाना बेचेर सक्का छ तेरो कानूनलाई हाक थुक्क सक्छ भनी समातेर देखा सक्दैन भने गर्दिन्छु बाटा भुङ्ग कानून त छ पैसामा बेचेको कानूनको तराजुमा भ्रष्टाचार झुण्डेको हिमाल पहाड तराई पहिचान पराई नेताहरू भन्छ पार्टी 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 जस्तो नेता आयो भनी हाम्रो देश चलाउने पारा त्यही हो नि केपी प्रचण्ड देउबा सरकार दे म सरकार चलाइदिन्छु आफ्नै पारामा बिचारा नेपाली जनताले पाछैन शान्ति देशमा हुँदैछ क्रान्ति मैले सानैदेखि पाएको शान्ति देशमा अब हुँदैन क्रान्ति यो देश बचाउने राजकुमार यो नेपाल देश मेरो काँधमा म हिँड्ने बाटो अँध्यारो उज्यालो फुलले सजाएको म कहिले नि हार मान्दैन म फस्नेवाला छैन केपी प्रचण्ड देउबाले चाल फ्याल्दैमा भेटौँडा पदम पोखरी सिम्पानी मेरो बस्ती सानैदेखि पाएको मैले मोज मस्ती मेरो घर दरबार होइन छ झुबिडी भा छैन घरबार हामी सबैलाई चाहिन्छ मनको दरबार भा छैन घरबार हामी सबैलाई चाहिन्छ मनको दरबार धन्यवाद तपाईँले भने जस्तै यो देशमा केही असल नेतृत्वकर्ताको कमी भएकै हो छ नि यदि यो देश चलाउन तपाईँलाई दिने हो भने तपाईँ के गर्नुहुन्थ्यो यो देशमा भन्नुहोस् सबैभन्दा ठुलो कुरा म पैसालाई अन्त्य गर्छु सबैभन्दा ठुलो कुरा म पैसालाई अन्त्य गर्छु क्रान्तिलाई अन्त्य गर्छु अनि यही देश म यही जुनी स्वर्ग बनाएर तराईमै सबै दाजुभाइलाई हँसाएर राखिदिन्छु म तराईमा जन्मेको हिमाल मेरो गीत सुनेर हिमाल हाँसेको पहाड रमाएको त्यही बिचमा म हिँडेरै काठमाडौँ विरोधमा सबैको खुसी हेर्नको लागि आएको किनभने अहिलेको केपी प्रचण्ड देउबा छ देश चलाउने बलात्कारी खोइ रोकेको न्याय खोइ बा म यदि मैले यदि देश यो चलाएँ भने बलात्कारीको नाम त के बलात्कारीको म पुरै मेट्न सक्छु के त्यति यति साह्रो मन शुद्ध रूप बुद्ध म गौतम बुद्धको शान्ति यो देशमा छर्न सक्छु 2019 जन्ममा गौतम बुद्ध जन्मेको भर्खर भयो एक वर्ष एक महिना ए 178 वर्ष मात्र भइरहेछ यो बिचमा शान्तिकै हाम्रो शान्ति छ त छैन नि त्यसो भएर म शान्ति गर्नको लागि यो म मेरो अब हल्का किनभने मेरो बोली यही भयो मेरो बोलीमा पनि हजुरहरूलाई नराम्रो फिलिङ छ भने मलाई माफी दिनु किनभने मेरो बोली नै भ्रष्टाचार निभाउनको लागि मेरो बोली नै भ्रष्टाचार निभाउनको लागि तपाईँको हातमा यो नो एमसिसी लेखेको कार्ड पनि देख्नु किनभने एमसिसीको बारेमा तपाईँलाई के थाहा छ यो एमसिसीको बारेमा मलाई चाहिँ किनभने यो एमसिसीको बारेमा मलाई हल्का केही थाहा छैन किनभने हुनुकै किनभने अहिलेको नेताहरू जुन भ्रष्टाचारले एउटा हाम्रो के भयो भने एउटा हाम्रो यो सरकारले संसारभरिलाई नि एउटा भ्रष्टाचार कमिटी बनाइदियो त्यही कमिटीमा हाम्रो नेपाली जनता नाचेर बसिदियो कि अब यो गर्छु भनेर अगाडि बढ्दिन्छ हुनु त हामी जन्मि किनभने हामीभन्दा पुस्तक कति छ तर गर्छु मात्र भन्छ गरेको भए यो देश त पहिल्यै स्वर्गै भन्थ्यो हो कि होइन तपाईँले यो मैले जवाफ कि किनभने अब चाहिँ म त यङ हो 22 वर्ष केटा किनभने मेरो अगाडि पछाडि सबै 22 वर्षको केटाहरू केटीहरू होइन दिदी दाजुभाइहरू अगाडि बढे यो देश स्वर्ग बन्दैन किनभने म त माइन्ड किङ ऱ्यापर किनभने मेरो यो जिन्दगीको लागि एउटा गीत पनि म गाउँछु यही बिचमा हजुर यो चाहिँ मेरो जिन्दगी भयो नेपाली म नेपाली म यही धरतीमा रम्छु यही माटोमा मिल्छु यही जुनी यही धरतीलाई स्वर्ग बनाउँछु अर्को जुनी के हुन्छ थाहा छैन यही जुनीमा इन्सान भएर जन्म्यौँ पाप मात्र होइन गर्नुपर्छ धर्म नर्क होइन यस जुनी स्वर्ग हारेर होइन जितेर बस्नु छ रुएर होइन हाँसेर बस्नु छ दुखीको आँसु पुस्नु छ हेला होइन सबैलाई मनको कुनामा सजाएर राख्नु छ मन माग मनाइदिन्छु मुटु माग मुटै दिन्छु यो सास भइसम्म हाँसेर साथ दिन्छु गर्दिन घात
संसार नि पैसाको पछाडि भाग्या छ पैसा कमाउँछु खुशीमा बस्छु बेकारको सोचले दिमागमा भर्या छ संसार नि छोडी चौतारीमा बसेर जिन्दगीको बारेमा सोच्दा सोच्दै आकाशमा पुगे आकाशबाट धरतीमा हेर्दै मानव जाति शैतान देखे अध्यारो बाटो जन अध्यारो सरकार सरकार भन्दै अध्यारो संसार शान्ति छरेर उज्यालो गर्ने विचार बाटो खोजे बाटो पाइन्छ अध्यारोमा हिने उज्यालो भेटिन्छ धरती छोडी आकाशमा उड्न मन लाग्यो नीलो आकाश र उज्यालो घामलाई छोपिरहने कालो बादल आफ्नै हातले पुस्न मन लाग्यो मनले भन्छ उडेर हिँड म उड्न सक्दिन म हिँड्छु धरती टेकेर यही धरती टेकेर जन्मेर होला यही धरतीलाई अझै लाग्छ माया यही धरतीमा फलेको अन्न खान्छु सधैँ यही देशको माटो सिरानी गरेर छुच्छु छुच्छु म सधैँ यो हामी सबैको देश गौतम बुद्धले शान्तिको बोट रोपेको देश यो देशमा शान्ति फल्छ हामी सबै मिलेर शान्ति छर्नुपर्छ पञ्ची जस्तै आकाशमा उड्न मन लाग्यो ए भगवान् मेरो शरीरमा पनि पखेटा थपिदिनु म पनि अजात भएर घुम्छु संसार आफूभन्दा तलको पुस्तलाई स्वर्गकै बाटो मा छोडेर आउँछु हजुरको पाछ मन शुद्ध बनाइदिन्छु रूप भूतले सजाइदिन्छु यही जुनीमा यही धरती स्वर्ग बनाउँछु धन्यवाद धन्यवाद धन्यवाद।